पनि इच्छा भएको आजको टेक्निकल एनालिसिस सुन्नको लागि चाहिँ हामीलाई पनि इच्छा भएको प्लस अब धेरै मेसेजहरू नि आइरहेको सुभाष सर पनि त्यही आग्रह भइरहँदा हजुरले आफ्नो धारणा राखिदिनु भयो भने चाहिँ पक्कै पनि आम लगानीकर्ताले केही न केही सिक्ने मौका चाहिँ पाउँथे भन्ने आशा छ थ्याङ्क यू अमिरजी गुड इभिनिङ अल ठिक छ अहिलेको जुन पछिल्लो दुई दिनदेखि हामीले बजारमा गिरावट देखेका छौँ हाम्रो 2260 जुन चाहिँ बुलिस जर्नी सुरुवात भएको थियो त्यसमा हामीले हेर्छौँ भने पहिला लगभग 2500 रेन्जमा गएर 3-4 दिनको चाहिँ ड्रप आएको थियो कन्सोलिडेसन भन्छौँ हामीले त्यसलाई अहिले पनि हामीले हेऱ्यौँ भने 2980 चाहिँ पछिल्लो दुई दिनमा चाहिँ हाम्रो नेगेटिभ टेरिटोरीमा बजार क्लोज गरेको छ र यसको ड्युरेसन कति रहला भनेर भन्ने हो भने 3-4 दिन त दुई दिन अलरेडी बितिसकेको छ अरू म्याक्सिमम् दुई दिन हुनसक्छ सिरिज अफ हायर लो बनाउने क्रममा 2800 हायर लो बनाएको छ लास्ट पटक जबसम्म त्यो लोलाई ब्रेक गर्दैन द ट्रेन्ड इज सिम्पल हाम्रो सिम्पल टेक्निकल भाषामा डाओ थ्योरीलाई मात्रै फलो गर्ने हो भने पनि ट्रेन्ड इज अप भनेर हामीले भन्छौँ त आई बिलिभ कि ट्रेन्ड कन्टिन्युएसन हो र ट्रेन्डको अपर ट्रेन्डमा नै एउटा सानो ब्रेक लागेको हो अघिल्लो दुई दिनभित्रमा भन्नाले अब भोलि अनवर्ड पनि हुनसक्छ या फेरि आइतबार अनवर्ड पनि हुनसक्छ 2800 ब्रेक नगरिकन 2800 जर्नीमा हुनसक्छ 2850-2820 यो दुईवटा जोन हो त्यो जोनसम्ममा बजार आउन पायो त्यसलाई एकदमै नर्मल र हेल्दी करेक्सनको रूपमा मैले डिफाइन गर्छु र 2800 ब्रेक नगरिकन बजार मासतिर फर्किन्छ भने फेरि अर्को लेभल अफ सिग्निफिकेन्स जुन हामीले टार्गेट एक्सपेक्ट गर्न सक्ने हो त्यो एप्रोक्सिमेटली 3100 टार्गेट चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ त इलेट वेब प्रोस्पेक्टबाट हामीले अहिले जुन 2980 लागेको छ त्यसलाई थर्ड अफ थर्ड भनेर मैले डिफाइन गर्न रुचाएँ त्यसपछि 2850-2820 यो दुईवटा रेन्जबाट बजार फर्किन्छ भने थर्ड वेभभित्रको फिफ्थ वेभ भनेर मैले त्यसलाई डिफाइन गर्छु त्यहाँ बल्ल थर्ड वेभ सिद्धिन्छ अनि त्यसपछि फेरि फोर्थ वेभको रिट्रेसमेन्ट तलपट्टि जसले चाहिँ अहिले भोलि या आइतबार बनाएको लोलाई ब्रेक नगरिकन त्यसको आसपास आएर फेरि फिफ्थ वेभको जर्नी जाने हो त मोटामोटी इन नट सेल मैले यसलाई डिफाइन गर्न खोज्दाखेरि 3100-3200 रेन्जमा एउटा सिग्निफिकेन्ट टप बन्न सक्ने सम्भावना छ र त्यसपछि फेरि बजारले चाहिँ तपाईँको नर्मल एउटा अलिकति लामो पिरियड र केही समयको राम्रो करेक्सन्स लिएर त्यसपछि फेरि अर्को जर्नी सुरुवात गर्छ ओभरअल मार्केट चाहिँ ठिक छ अहिलेको बढाइमा एउटा हामी पोजिटिभ एस्पेक्ट्स र खुसी हुने पार्ट के छ भन्दाखेरि बजारले चाहे इन्ट्राडे नै होस् चाहे एक दिनको होस् करेक्सन लिँदै बढिराखेको छ दिस इज द ब्युटिफुल पार्ट बजार बढ्नु पनि यसरी नै पढ्छ होइन त्यो टेक्निकल्ली भ्यालिड स्ट्रङ र एउटा राम्रो ह्यान्ड चेन्ज है बजार बढेको भनेर हामीले त्यसलाई डिफाइन गर्छौँ बजार चाहिँ रिलेन्टलेस तरिकाले बढ्ने र त्यसपछि घट्दै नघटिकन तपाईँको लगातार बढिराखेको छ र त्यो टु फास्ट टु क्विक भइदियो भने हामी डराउनु पर्छ र जुन किसिमले अहिले बजार बढिराखेको छ त्यो टु फास्ट टु क्विक नभएर टाइमली प्रफिट बुक पनि हुने ह्यान्ड चेन्ज पनि हुने यो क्रमले चाहिँ बजारलाई चाहिँ लङ टर्म सस्टेनेबिलिटीमा लैजान्छ भन्ने मेरो विश्वास हो र त्यो बढ्नेको जुन एङ्गल हो त्यो पनि राम्रो देखिएको छ तपाईँको 90 डिग्री त अलमोस्ट हुँदैन तर एप्रोक्सिमेटली 65-70 डिग्रीमा बजार बढेको छ एङ्गल त्यति बनाएर बढेको छ भने इट इज ओके राम्रो बजार हो यदि 70 मास्तिरको डिग्री बनाएर बढ्न सुरु गर्छ भने चाहिँ त्यो अलिकति टु फास्ट टु क्विक भइदियो त्यसको चाहिँ कलको इन्टेन्सिटी पनि बढी हुन्छ भनेर हामीले जेनरली एज्युम गर्छौँ
ओभरअल्ली फेरि मैले रिपिट गर्न चाहे अहिलेको बजार पसिबली 2800 ब्रेक नगरिकन तपाईँको 2850 देखि 2820 को रेन्जबाट मासतिर फेरि जर्नी समात्न सक्ने सम्भावना छ. त्यो भनेको भोलि या आइतबार अनवर्डदेखि चाहिँ फेरि बढ्ने र ठुलो एउटा चाहिँ कमसेकम पनि राम्रो खालको टप त्यसपछि लेभल अफ सिग्निफिकेन्स भन्छु मैले त्यसलाई. किन भन्दा यी साना साना भनेका जस्ट प्रफिट बुकिङका पार्ट मात्रै हुन्. साना साना करेक्सन 2-3 दिन करेक्सन 4 दिनसम्म करेक्सन रहन्छ र हायर लेभलमा कन्सोलिडेट गर्छ भने त्यसलाई चाहिँ सामान्य करेक्सन सामान्य प्रफिट बुकिङ बुलिस जर्नीको भित्र एउटा सामान्य करेक्सनको रूपमा मात्रै लिन्छु. र सिग्निफिकेन्ट करेक्सन चाहिँ 3100 देखि 3200 को रेन्ज. अब त्यो 3200 भन्दाखेरि इट क्यान बी 3200 भन्दा अलिकति एक्सटेन्ड गरेर 3250 पनि हुन सक्यो. त्यो हल्का 2-3% को मार्जिन अफ एरर चाहिँ तपाईँले हेर्नु होला. तर अलमोस्ट त्यो एरियामा मात्रै एउटा सिग्निफिकेन्ट टप लाग्ने अनि त्यसपछि फेरि अलिकति केही समय लिएर हामीले विगतमा पनि हेर्छौँ भने पुरानो बुल मार्केटको जुन 1150 देखि लिएर 3227 सम्मको बुल मार्केटको जर्नीमा धेरै पटक 10% को ड्रप आएको थियो बजारमा आफ्नो हाईबाट. त भनेपछि यो जर्नी पनि लगभग 10-12% को ड्रप लेभल अफ सिग्निफिकेन्ट टपबाट फेरि त्यति ड्रप गर्ने त्यसपछि फेरि अर्को हाई राम्रो हाई बनाउन जाने त्यसपछि फेरि बिचबिचमा 10-12% को ड्रप हुने त्यो खालको ट्रेन्डले चाहिँ बजार कन्टिन्युस क्रममा म त एक्सट्रिमली बुलिस छु. हेर्नुहोस् है एउटा मात्रै चिन्ता मलाई के हो भन्दाखेरि ठुलो बिचमा करेक्सन नदिइकन बजारले एकैचोटि 3400-3500 को रेन्जमा लगिदियो भने चाहिँ त्यो चाहिँ अलिकति अनसस्टेनेबल टाइपको राइज हुन्छ कि भन्ने चाहिँ त्यो चिन्ता थियो. त्यो चिन्ता चाहिँ अहिले लगभग हराएर गएको छ. बजारको जेनरली सस्टेनेबल बढ्नको लागि यही खालको प्याटर्न चाहिँ हामीले आवश्यकता थियो र त्यही खालको प्याटर्न बनाइराखेको छ. आइएम अप्टिमिस्टिक. बाँकी चाहिँ बजारले के भन्छ ट्रेन्ड हेर्दै गएपछि हुनसक्छ आज मैले दिएको भ्यूमा चेन्जेस पनि आउन सक्छ. तर अहिलेको लागि बजारको ओभरअल टेन्डेन्सी हेर्दाखेरि इट इज लुकिङ भेरी गुड र पोजिटिभ नै मैले देखिराखेको छु. नट अर्लियर देन 3100 देखि 3200 भन्दा पहिला ठुलो सिग्निफिकेन्ट टप लाग्ला जस्तो मलाई लाग्दैन. थ्याङ्क यू. हस् विष्णु सर, धेरै धेरै धन्यवाद. हृदयदेखि आभार प्रकट गर्न चाहन्छु हाम्रो आग्रहलाई स्वीकार गरेर हामी माझ आएर आफ्नो भनाइहरू राखिदिनु भयो. आगामी दिनहरूमा पनि यस्तै किसिमको साथ सहयोगको अपेक्षा राख्दछु विष्णु सर. मैले एउटा प्रश्न राख्न चाहे विष्णु सरलाई, इफ आई क्यान ह्याव इट हिम फर लाइक 2 मिनट्स. विष्णु सर नमस्कार. मैले एउटा स्क्रिप्ट वाइज जानुभन्दा पनि सरले नन लाइफलाई कसरी हेर्नु भएको छ, विशेष गरी इलोवेट वेभ र अरू चाहिँ व्यवहारिक पक्षबाट यसो सरकोबाट थोरै इन्साइट पाउन पाए हुन्थ्यो. हजुर, अब इन्सुरेन्स बोथ लाइफ र नन लाइफ इन्सुरेन्स अब तपाईँको डिफ्रेन्ट डिग्री छ होइन. हामीले इलोवेटबाट हेर्ने हो भने मैले भनिसकेँ नेप्सेमा चाहिँ थर्ड सिट दिएको हो. लाइफ र नन लाइफमा फिफ्थ वेभ एक्सटेन्सन भनेर मैले डिफाइन गरेको छु. त्यो फिफ्थ वेभ एक्सटेन्सन भनेको इट इज लेटर स्टेजमा छ अहिले. भन्न खोजेको लगभग टपिङ जोनतिर छ. त फेरि अर्को आस्पेक्ट्सबाट ओभरअल नेप्सेको ट्रेन्ड अझै पनि पोजिटिभ देखिएको हुनाले अझै पनि एक्सटेन्ड गर्न सक्ला कि भन्ने कुरा चाहिँ छ. तर त्यसको इलेट वेभ सिक्वेन्सबाट हेर्ने हो भने लाइफ र नन लाइफ दुईवटै इन्डेक्सको प्याटर्न चाहिँ फिफ्थ वेभ एक्सटेन्सनमा देखिएको छ. त राइट नाउ तपाईँले यदि भन्नुहुन्छ भने अब यो लेभलमा मैले लाइफ र नन लाइफ इन्डेक्सलाई धेरै ठुलो रिस्क लिएर अहिले तुरुन्तै म चाहिँ ट्रेड गर्दिनँ. तर त्यसमा राम्रो करेक्सन भेट्यो भने फेरि मेरो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी फेरि त्यही इन्डेक्स हुन्छ. अहिले भएको स्टक्सलाई त मैले एकादुक्कामा छोडेर जे जति मैले आफ्नो बनाएको छु सर्टेन लेभलको प्रफिट बुकिङ चाहिँ मैले गरिराखेको छु. तर चाहिँ
भएको स्टकलाई अहिले होल्ड गर्ने, किन भन्दा नेप्से अझै पनि माथितिर जान सक्ने सम्भावना प्रबल भएको हुनाले अझै पनि यसले एक्सटेन्ड गर्ला, तर चाहिँ अहिले तुरुन्तै सिग्निफिकेन्टली थप्ने, फेरि थप्न भन्नाले कुनैलाई पनि नथप्नुहोस् त म भन्दिनँ, कुनै कुनैमा फेरि राम्रो प्याटर्न, राम्रो स्विङ आउन सक्ने प्याटर्नहरू पनि छ, तिनीहरूलाई पनि मैले क्लोजली वाच राखेको छु कुनै इन्डिभिजुअल स्टक्समा, तर ओभरअल इन्डेक्सको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि तिनीहरू फिफ्थ वेभ एक्सटेन्सनमा भएको हुनाले फिफ्थ वेभ एक्सटेन्सन्सलाई जेनरली म चाहिँ ट्रेड गर्न रुचाउन्न, त्यहाँ चाहिँ त्यति अपर्च्युनिटी मैले देख्दिनँ। जसको नेप्सेसँग सिक्वेन्सिङ मिलेको छ ती स्टक्सहरूमा चाहिँ डेफिनेटली देयर विल बी अ ट्रेडिङ अपर्च्युनिटी। सबैभन्दा स्ट्रङ पार्टमा अहिले पनि मैले बिचमा पनि भन्ने गरेको थिएँ, इनिसियल स्टेजमा त म इन्सुरेन्स सेक्टरमा नै भयङ्कर बोलिस थिएँ, अब त्यो राम्रो बढिसकेको हुनाले राइट नाउ थप्ने पक्षमा त अहिले म छैन एज अ सेक्टोरलको कुरा गर्दाखेरि। फेरि इन्डिभिजुअल स्टक्समा चाहिँ म थप्न सक्छु, कुनै कुनैमा राम्रो प्याटर्न बनेको छ भने डेफिनेटली वाइ नट भन्ने कुराहरू आउँछ, तर ओभरअल इन्डेक्सको पर्सपेक्टिभबाट हेर्दाखेरि फिफ्थ वेभ एक्सटेन्सनमा भएको हुनाले अहिले तुरुन्तै थपिहाल्नुपर्ने मैले देख्दिनँ। तर आइएम एक्सट्रिमली बुलिस अन द म्यानुफ्याक्चरिङ सेक्टर, मैले अघिल्लो एक दुई दिनमा राम्रो करेक्सन्स भेट्छु भने म्यानुफ्याक्चरिङ सेक्टर्स मेरो लागि ग्रेट अपर्च्युनिटीको रूपमा चाहिँ त्यसले प्रोभाइड गर्छ, र म्यानुफ्याक्चरिङ सेक्टर अझै पनि मासतिरको लेभलमा नै राम्रो तरिकाले होल्ड गरिराखेको हुनाले त्यो सेक्टर्समा चाहिँ म एक्सट्रिमली बुलिस छु। अरू स्विङ ट्रेडिङहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि नदर सेक्टर इज अलि ठिक्कको करेक्सन्स, धेरै ठुलो करेक्सन्स पनि होइन, स्यालो करेक्सन्सहरू अझै पनि एक दुई दिन कन्टिन्युटी गर्यो ट्रेडिङ रेन्जमा आयो भने हाइड्रो पावर सेक्टर्सलाई पनि मैले राम्रो देखेको छु। बाँकी डेभलपमेन्ट र फाइनान्सवाला सेक्टर्सहरू हुन् स्टिल अझै पनि राम्रै टेन्डेन्सी देखाइराखेको छ, अब त्यो त तपाईँको प्योरली ट्रेडिङ स्टक हो, म त्यसमा ट्रेडिङ मात्रै गर्न रुचाउँछु, कुनै कुनै स्टक्समा रिस्क रिवार्ड रेसियो फेभरेबल भेट्यो भने म ट्रेडिङ लिइहाल्छु। त्यसपछि फर्स्ट माइक्रो फर्स्ट मेरो म्यानुफ्याक्चरिङ सेक्टर, सेकेन्ड प्रेफरेन्स मेरो हाइड्रो पावर, अनि थर्ड प्रेफरेन्स मेरो माइक्रो इन्सुर माइक्रो फाइनान्स, यो तिनवटालाई मैले प्रायोरिटी सेक्टर्समा लिएर हिँडिया छु। अरू सेक्टर्सहरू करेक्सन्स, अब त्यसमा चाहिँ तपाईँको चौथोमा गर्नुभयो भने ब्याङ्किङ, अनि त्यसपछि मात्रै लास्टमा मेरो चाहिँ अहिलेको लागि म सुरुमा इनिसियल स्टेजमा बजार तल हुँदाखेरि म इन्सुरेन्स सेक्टरमा एक्सट्रिमली बुलिस हो, अहिलेको लागि चाहिँ अब इन्सुरेन्समा राम्रो करेक्सन नआइकन चाहिँ म त्यति साह्रो कम्फर्टेबल छैन एग्रेसिभ मुभ लिनको लागि, ट्रेडिङ पोजिसन्सहरू लिइरहेको छु एग्रेसिभ मुभ लिनको लागि कम्फर्टेबल छैन। त मैले आफ्नो अनुसार जुन चाहिँ प्याटर्नको मैले टेक्निकल्ली मैले आफ्नो पर्सिभ गरेको प्याटर्न चाहिँ म तपाईँहरूलाई भनिदिएँ, हालाकि फेरि म यो डिस्क्लेमर पनि दिन चाहन्छु, मैले यी सबै कुराहरू भनेको मेरो पर्सेप्सन हो होइन, मैले टेक्निकल एनालाइसिसमा प्याटर्नहरू हेर्दाखेरि त्यो खालको पर्सेप्सन मैले डेभलप गरेको हो, मेरो पर्सेप्सन रङ पनि हुनसक्छ, कम्प्लिटली मलाई विश्वास नगर्नु होला, तर टेक्निकल्ली स्ट्रङ देखाएका प्याटर्नहरूमा प्रेफरेन्स मैले गर्दाखेरि फर्स्टमा म्यानुफ्याक्चरिङ, सेकेन्डमा तपाईँको हाइड्रो, थर्डमा माइक्रो र फोर्थमा ब्याङ्किङ, यो तरिकाले मैले प्रेफरेन्सहरू सेट गरेको छु। थ्याङ्क यू, हस् धन्यवाद विष्णु सर। विष्णु सरको जिज्ञासा उप प्रकाश पारिदिनु भयो, हामीसँग टेक गुरु भनेर आउनु भएको छ, उहाँले विष्णु सरलाई मेरो एउटा जिज्ञासा थियो भन्नुभएको छ, सर राख्न सक्नु। विष्णु सर नमस्ते, सम्पूर्णजना नमस्ते। विष्णु सर, यो इलेक्ट्रिकको जुन कुरा हुँदैछ नि त्यसमा मैले बुझ्न खोजेको, जस्तै अहिले जुन जिरोदेखिको फाइभ वेभ जुन कम्प्लिट गरेको छ होइन, अनि त्यसलाई अब एउटा वान वे फर्स्ट जिरोदेखि वान मान्ने हो भने त्यसको करेक्सन तपाईँको 0.38 पुग्छ, त्यो भनेको चाहिँ हजुरको 2748 पुग्छ होइन सर, तर अब फर्स्ट 2748 पुग्छ त्यो कतिको भ्यालिड हुन्छ, र जस्तै अब सुरुकै वानदेखिको फाइभसम्म वेभ लिएपछि त्यो एउटा कम्प्लिट वेभ भएपछि एबिसी पनि त कम्प्लिट गर्छ नि होइन, एबिसी कम्प्लिट गर्दाखेरि यसको करेक्सन एमा तपाईँको 2851 आएर
एकचोटि करेक्सन लिन्छ र फेरि माथि बीमा जान्छ 2897 र सीमा चाहिँ तपाईँको आउँदाखेरि 2747 आउन सक्ने सम्भावना कस्तो छ सर जस्तै मैले अलिक बुझ्न कोसिस गरेँ टेक्जी मैले तपाईँको मेरो एजम्सन्स अनुसार फर्स्ट वेभ नै कम्प्लिट भएको छैन होइन त्यो फर्स्ट वेभ कम्प्लिट भइसकेपछि मात्रै हामीले त्यो सुरु 2260 रिट्रेसमेन्ट फ्याक्टरहरूलाई हामीले हेर्छौँ अहिले हामीले हेर्ने भनेको मैले सिम्पली भने थर्ड मात्रै कम्प्लिट भएको त्यसमा त्यसको रिट्रेसमेन्ट्स हामीले हेर्ने हो भने हालाकि त्यो थर्ड वेभलाई मात्रै मेजरमेन्ट गरेर त्यसको रिट्रेसमेन्ट हेर्ने हो भने 38.2% रिट्रेसमेन्ट भनेको 2798 आउँछ तर चाहिँ हाम्रो नेपालको मार्केटमा त्यहाँसम्म आउन पाउँछ है लजिकली तपाईँको एज अ टेक्निकल करेक्सन्सको रूपमा त्यहाँसम्म मजाले आउन पाउँछ तर चाहिँ जेनरली चाहिँ मैले एउटा अब्जर्भेसन के देखेको छु भन्दाखेरि जबसम्म लेभल अफ सिग्निफिकेन्ट टप बनाउँदैन त्यसलाई मैले भनिसकेँ त्यो लेभल अफ सिग्निफिकेन्ट टप भनेको 3100-3200 एरिया हुने हो जबसम्म त्यो टप बनाउँदैन तबसम्म हाम्रो नेपालको मार्केटले सिरिज अफ हायर लोलाई चाहिँ ब्रेक गरेको देखिँदैन त्यो कारणले गर्दाखेरि पनि अहिले तुरुन्तै तपाईँले भनेको खालको एक्सपेक्टेसन इम्पोसिबल त छैन हेर्नुहोस् हामीले कुनै पनि जब टेक्निकल एनालाइसिस गर्छौँ हामीले केही पनि कुरालाई इम्पोसिबल भनेर हामीले भन्दैनौँ तर यदि मैले अहिले काउन्ट गरिराखेको प्याटर्न ठिक हो र म राइट छु भने इट इज इम्प्रोभेबल भनेर चाहिँ म भन्छु नेपालको स्पेसिफिकल्ली मार्केटको बिहेभियर हेर्दाखेरि तपाईँको कुनै पनि एउटा बुलिस जर्नीमा राम्रो सिग्निफिकेन्ट टप नबनाउँदासम्म तपाईँको सिरिज अफ हायर लोलाई चाहिँ ब्रेक गरेको देखिएको छैन त्यही क्रममा चाहिँ एनालाइसिस गर्दाखेरि सायद यसपालि पनि 2800 हायर लो थियो त्यसलाई ब्रेक नगर्ला भन्ने मेरो एक्सपेक्टेसन हो थ्याङ्क यू हस् ठिक सर धेरै धेरै धन्यवाद हजुरको जिज्ञासा हामी माझ आएर राखिदिनु भयो र अब म पुनः हामीसँग भर्खरै जोडिनु हुने मुक्ति हरियाल सरलाई स्वागत गर्दै मुक्ति हरियाल सर हेमन्त अमित सर म एउटा मलाई यहाँ धेरैवटा एउटा क्वेसन यो पर्सनल यसमा म्यासेज आएको छ एउटा विष्णु सरलाई सोध्न चाहन्छु म क्लियर छु र पनि सरलाई तल बसिराख्नु भएको सरहरूले एकदम फलो गर्नुहुन्छ र सुन्नुहुन्छ सर यो ठ्याक्कै यो टेक्निकल एनालाइसिसबाट भोलि मार्केटमा के हुन्छ भनेर एक्ज्याक्टली ठ्याक्कै भोलिको लागि भनेर त्यस्तो कुनै टेक्निकल टुल्सहरू हुन्छ सर जसले चाहिँ भोलिको मार्केट अप हुन्छ या डाउन हुन्छ भनेर थाहा हुन्छ सर यो क्वेसन सोधिदिनु न भनेर यहाँ धेरैजनाले क्वेसन गर्नुभएको छ त्यही भएर हजुरलाई सोधेँ सर मैले विष्णु सर हजुरले सुन्नुभयो शिव सरको अभियसली मैले उहाँको कुरा सुने एक्ज्याक्टली आजको भोलि नै के हुन्छ भनेर डेफिनेटिभ एन्सर चाहिँ छैन होइन तर चाहिँ टेक्निकल एनालाइसिसमा सर्टेन क्यान्डल स्टिकको बिहेभियरहरू हुन्छ आजको क्यान्डल के बनेको छ र त्यसले भोलि के हुन सक्ने सम्भावना छ भन्ने कुरालाई अलि राम्रो तरिकाले क्यान्डल स्टिक एनालाइसिस गर्ने हो भने मोर अफ अ प्रोबेबिलिस्टिक एप्रोचबाट इमिडिएटली भोलि यो हुन सक्ने सम्भावना छ है भनेर मोटामोटी अन्दाजा गर्न चाहिँ सकिन्छ